महल छिर्ने ठाउँ चाहिँ यो हो। व्लॉग 9 एपिसोड तिर्बेन धाम आएको छ। यतातिरबाट फर्स्ट टाइम आयो साथ में हुनुहुन्छ मिलन भाई। राम्रो देखे तरुण है तरुण के भन्छ यसलाई मलाई दसैँ तुरुन तुरुन है त्यो सुरुको भिडियोमा क्या खै यहाँ 108 वटा धार यहाँ चाहिँ यहाँ धारा छ यहाँ 108 वटा यहाँ परसम्म हामीले यहाँ टिकट काटेर भित्र छिर्छ 25-25 रुपियाँ लाग्छ र टिकटको पच्चिस पच्चिसको टिकट काटेर हामी चाहिँ भित्र छिर्यो। अब हामी चाहिँ यहाँ बोर्ड खेल्न पनि पाउँछ रहेछ त पैसा लिन्छ होला नि ढुङ्गा चढ्यो नि त्रिवेन राम्रो छ राम्रो बनाएर चाहिँ सही रिप लाग्छ अरे सिज महल मलाई भाइले चलाउनु आउँछ त्यो चलाउनु आउँछ जाउँ न त त्यसमा चढ्दिन हामी चाहिँ एकछिन यसमा चढेर जाने अब यसमा चढ त मिल्यो कि नमिल्यो थाहा भएन होइन उता चाहिँ खेल्नु भएर हेर्नुहोस् हाम्रो यो 14 घरेको खोला छेउतिर छ हामी चाहिँ अहिले एकछिन बजी खेल्छ अब एकछिन घुम्छु बेहुलीहरू हुन्छ रहेछ त बेहुली जस्तो भएर बसिरहनु भएको छ बिचमा मन्दिर छ के जुत्ता सुत्ता खोलेर जानुपर्छ कि हामीले पर्दैन होला नि टिकट पाइने ठाउँ चाहिँ कता हो देखेन अब खोज्नु पऱ्यो एकछिन हाम्रो सजरले रमाइलो रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ त्रिवेन धाममा शिश महल छिर्ने ठाउँ चाहिँ यो हो यहाँ टिकट काट्नुपर्ने रहेछ यहाँ चाहिँ भनेर चाहिँ जाउनु टिकट काटेर जान्छ पैसा कच्चा हेर पैसा सही टिकट चाहिँ सही लाग्ने रहेछ भेट छैन होला चाहिँ हजुरहरू नै हजुरहरू नै आउनु सक्नुहुन्छ यहाँ हामी चाहिँ टिकट काटेर भित्र छिरिसक्यो हेर्नुहोस् यहाँ ल हजुरहरू नै आउनु सक्नुहुन्छ यहाँ घुम्नलाई हेर्नु यहाँ शिश महल कति राम्रो बनाउनु भएको छ कस्तो लाग्यो भाइ धेरै राम्रो नि
तर धेरै राम्रो लाग्यो मलाई त यो शीश महल भित्र छिर्यो अब यो शीश महल चाहिँ जता पनि हामी देख्छौँ यार यता हेर नि हामी यहाँ यो चाहिँ यति नै हो भित्र चाहिँ अलि भित्रभित्र पनि जाने ठाउँ हुनुपर्ने क्या खासमा चाहिँ शीत महल पनि घुम्यो अब चाहिँ हामी बाहिर निस्किन्छु हामी चाहिँ अब लाग्नुहुन्छ यतातिर अलिअलि अलिअलि बाँकी थियो अब यो पनि हजुरहरूलाई देखाइदिन्छु हेर्नुहोस् शीश महलभित्र राम्रो राम्रो राख्नु भएको छ यतातिर भगवान्हरू टिकट चाहिँ सय रुपियाँ टिकट चाहिँ 100 रुपियाँ लाग्दैछ त्योभित्र छिरेको चाहिँ सूर्यमाई मन्दिर पनि रहेछ यहाँ त त्यो रमाइलो लाग्यो घुम्यो होइन रमाइलो लाग्यो अब यहाँबाट चाहिँ अब हामी चाहिँ बाहिर निस्किन्छ ढोका चाहिँ यता छ टाइम चाहिँ अब खप्यो हाम्रो अब आफै खोलेर जानु अब ढुङ्गा चढ्छ हामी बाहिर गएर ढुङ्गा चढेको पनि देखाउने छ हजुरहरूलाई ल त बाहिर निस्किसक्यो हामी चाहिँ हामी ढुङ्गा रहेछ हामी ढुङ्गा चढ्छु एकछिन रमाइलो दिन्छु यो ढुङ्गा चढ्छ अब हामी अब ढुङ्गा चढेको पनि देखाउनुहुन्छ अब हामी ढुङ्गा नचढ्यौँ भयो अब पछि आएर चढौँला अब त्यहाँ 2 घन्टा अरे 2 घन्टा त अब समय छैन हामीसँग पछि आएर चढाउँ टाइम मिलाएर आउँछ अब भनेको फेरि चढ्ने भयो मनले मानेर टिकट पनि काट्यो 50-50 पैसा पनि तिरेर आइसक्यो अब गएर त्यो ढुङ्गा चढिन्छ अब घुम्मा आएको मजाले घुमेर जाउँ न त 100, 200, 300, 350 अब मजा त लिनु पऱ्यो आएपछि हामी चाहिँ उता ढुङ्गा चढ्छ त्यो लामो खाले ढुङ्गा भ्युटार पनि रहेछ धेरै माथि त अलि राम्रो रहेछ भ्युटार ढुङ्गा चढ्ने चढियो त हल्ने है ढुङ्गा म त सनातन जान्छ होला भनेर हल्लिन्छ रहेछ त्रिवेणी धामको यहाँ हामी चाहिँ ढुङ्गा ढुङ्गा चढेर गइरहेछ होइन हामी चाहिँ रमाइलो भइरहेको थियो होस् पोखरामा आएको जस्तो अनुभव भएर खेवा तालमा आज त अनुभव भएर यस्तो शीश महल छ भनेर आएको घुम्न तर राम्रो लाग्यो थियो होस् त्यो अस्ति टिकटक हेरेर आयो हामीले थाहा थिएन कि त्यो बाटो त कति हिँड्दैन भाइरल भइरहेको कति राउन्ड हान्नुहुन्छ हाम्रो चाहिँ
तब मीठो कुरा गर्दै गर्दै हामी त चढेर रमाइलो लिदै गर्छौँ ल चिनी हालेर मिठो बनाउनु त हामी चाहिँ एक राउन्ड हुनु न लायो अब कति राउन्ड घुमाउने हो दाइले यसो हामी पनि अनि यसो रमाइलो लिन्छौँ नि त नि हामी पनि यसो रमाइलो लिन्छौँ गीत गाएर हो के छ तामाङ हो तपाईँले लाने भयो हामी जाने जहाँ जहाँ लान्छ त्यहीँ जाने हामी बिच्चाको मन्दिर बिच्चाको मन्दिरमा जान्छ के हो सरस्वती सरस्वती माता होइन सरस्वती के हो हामी चाहिँ त्यहाँ बिच्चाकोमा गएर हक्क भिडियो बनाउँछ एकछिन के घरलाको घर छ अब ढुङ्गा चढेर नि सिद्धियो टाइम अफ भयो अरे अब चाहिँ फेरि आएर पैसा सक्यो फेरि रिचार्ज गर्नुपर्छ अब हामीले रिचार्ज नगर्ने अब जाने अब बजारतिर काम पनि छ अलिअलि माछा किन्नु पऱ्यो यहाँ चाहिँ 108 धार आयो अब गन्न चाहिँ सकिँदैन होइन अब हजुरलाई देखाउने छ अगाडि चाहिँ भाइ छ धारा गन्दैछ भाइले चाहिँ कतिवटा छ अहिले एकछिन भयो थाहा हुन्छ 108 चाहिँ भन्छु मैले भन्नु चाहिँ ल 108 रहेछ अरे भाइले नै गर्ने 108 भएर नै घुम्यौँ हामीले अब हामी चाहिँ गाइड अब गेटबाट निस्किन्छ गेट चाहिँ यही हो बजारतिर जान्छु अब एउटा प्रवेश गऱ्यो हनुमानको मूर्ति पशुपति मन्दिर हो यो चाहिँ एउटाको पशुपति मन्दिर यो चाहिँ चाइना गेट चाइना बाटोभित्र जाने चाइना गेट यो एउटा हस्पिटल हाम्रो यहाँबाट चाहिँ बस पाएर गइन्छ फाइनली प्राप्ति रोड टाइप क्या जिल्ला कार्यालय जहाँ अगाडिबाट दाहिने मोडेर बस पार्क निस्किन्छ त्यहाँबाट दाहिने लाग्नेछ बस पार्कतर्फ नवलपुर बस्तीपुर जाने त्यहाँ म्याजिक पार्क माछा बजार जानेछु माछा किन्नु छ यहाँ कुखुरा पसल कुखुराहरू पाइन्छ माछा मासु पसलहरू है उता जाने माछा हुन्छ यहाँ माछा किन्छु माछा 2 किलो पनि माछा दामी छ त्यहाँ अगाडि चाहिँ कुखुरा छ
दिदीले माछा जस्तै हुनुहुन्छ माछा लिएर हामी घरतिर जान्छ खानुपर्छ भरे च्यारप्पा माछा किनेर पनि सक्यो अब चाहिँ बसपारोबाट भिने रात राप्ती रोड ढेनो राप्ती रोड हेटौडा बजार हेटौडाको बुद्ध चोक हेटौडा बजारको बुद्ध चोक भयो चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म हो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला हस् त नमस्ते धन्यवाद हजुरहरूलाई सबैलाई भिडियो लास्टसम्म हेरिदिनु होला